मनमा पीर पर्या छ ती पाँच जनाको म एउटी श्रीमती रातो बरुको हजुरको हैन रुको हे बुझाउने हो नबुझ्ने जातिलाई के पिर पर्यो हाम्री श्रीमतीलाई रातो बरुको म त सानोको हैन रुको हे भन्छौ आज लक्षिन कि हौ तिमी पाँच मतेकै खराब छौ तिमी रातो बरुको म त हजुरको हैन रुको हे दुलाई हुने सौभाग्य पाकी छ सुस्त बोला दुई जिउकी भाकी छ हे पहिलो चोटि सबैसँग भेट भएको हो है साँच्चै भुले छु पेट भएको रातो बरुको म त हजुरको होइन अरुको जाति विधि मलाई पिरला छैन सन्तान कसको भन्ने नि थाहा छैन रातो बरुको म त सानोको हैन अरुको हे बुहारीलाई हेर्या छ कामले त अर्की ल्याइ नि छोड्दैन हामीले त रातो बरुको म त सानोको हैन अरुको हजुर दर्शक श्रोता आज पहिलाको दोहोरी भन्दा आजको यो दोहोरी चाहिँ अलिक फरक तरिकाले हामीले यहाँहरूको माझमा पस्किने जमर्को गरेका छौँ र यहाँले देख्नु भएको छ यिनै यहाँहरूकै प्रिय चर्चित मुहार होइन उनै सुरिला आवाज कर्णप्रिय आवाज यहाँहरूको माझमा ल्याउनेछौँ र दोहोरी भन्नासाथ एउटा समाजमा हामीले जुन घटना छ त्यसलाई टप्प टिपेर त्यहीमा त्यही विषयवस्तुलाई गाएर हामीले कसैलाई रुहाउँछौँ त कसैलाई हँसाउँछौँ र कसैलाई यथार्थ हो है यो चाहिँ गर्नुहुन्न भनेर एउटा सन्देश पनि दिँदै आएका छौँ र आज विशेष गरेर यहाँलाई सबैलाई थाहा छ कि एउटा पुरुषले जति पनि पाँच छवटा बिहे गरेको पनि हामीले देखेको छौँ सुन्दै आएका पनि छौँ कतिपयलाई थाहा पनि नहुन सक्छ कि एउटा महिलाको पाँच छजना श्रीमान हुन्छ भनेर यो आज एउटा यथार्थ विशेष यो विषयवस्तुलाई लिएर आएका छौँ यसको जानकारीका लागि फेरि हामीले पनि यहाँहरूलाई फेरि पनि जानकारी दिने नै छौँ यो भाग एक हो यो यहाँले कसरी हेर्नुहुन्छ कसरी बुझ्नुहुन्छ हामीलाई चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला आज श्रीमतीको पात्रमा हुनुहुन्छ हाम्रो प्रिय बहिनी अति चर्चित मेरो प्रिय मनभित्रकी बहिनी जानकी तारामी यहाँलाई स्वागत छ र त्यसै गरी यति धेरै पाँचजना जन्माएर पनि आफू भर्खरकै देखिनु भएको छ पछिल्लो चरणमा व्यस्त हुनुहुन्छ उहाँ यस्तै धारावाहिक गीतमा पनि अगाडि हुनुहुन्छ उहाँले गाएका गीतहरू धेरै ट्रेनिङमा पनि पुगेका छन् हाम्रो जलुमाया गुरुङ हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी आज नन्दको भूमिकामा हुनुहुन्छ मेरो प्रिय बहिनी चर्चित गायिका दिलमाया विश्वकर्मा यहाँलाई पनि स्वागत छ र आमाजुको भूमिकामा हुनुहुन्छ हाम्रो केसरी घरती बहिनी मिठो स्वर्की धनी यहाँलाई पनि स्वागत छ र यहाँ चाहिँ लरक्क परेर पाँचैजना ठिटो हुनुहुन्छ पाँच भाइले एउटै श्रीमती यहाँहरू चाहिँ कस्तो मिलेर बस्नु भएको म यहाँलाई परिचय गराउँदैछु जेठोको रोल छ हाम्रो मिठो स्वर्का धनी राम्रो गायक हाम्रो अनिल चन्द हुनुहुन्छ यहाँलाई स्वागत छ र त्यसै गरी माइलोको भूमिकामा गर्दै आज माइलोको भूमिका निर्वाह गर्दै हुनुहुन्छ कोइलीचेरी लाइभ डोरीका चाहिँ सञ्चालक हाम्रो प्रिय भाइ हरि पुनमगर यहाँलाई पनि स्वागत छ त्यसै गरी साइलोको भूमिकामा हुनुहुन्छ आज यहाँले रुचाउनु भएको अति नै मन पार्नु भएको उहाँ धेरै प्रतिभाको धनी हुनुहुन्छ उहाँ मानसिंह खड्कालाई पनि स्वागत छ त्यसै गरी अब हामी काइलोतिर जान्छौँ काइलोको भूमिका निर्वाह गर्दै हुनुहुन्छ पछिल्लो चरणमा अत्यन्तै व्यस्त एकदमै यहाँले रुचाउनु भएको अनुहार हो साँच्चीकै अहिले जता पनि चिज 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 भनेर सबैले खोजिरहनु हुन्छ लाइभ दोरीमा मेरो प्रिय भाइ चिज गुरुङलाई पनि स्वागत छ र कान्छोको भूमिकामा हुनुहुन्छ अश्विन सेवा यहाँ भाइलाई पनि स्वागत छ र म वाद्य वादनतर्फ जान्छु मादलमा हुनुहुन्छ सचिन ओली र अर्को मादलमा हुनुहुन्छ हाम्रो दीपक समीक भाइ र ढोलकमा हुनुहुन्छ चन्द्र खड्का हार्मोनियममा हुनुहुन्छ ज्ञान थापा मगर
बाँसुरीमा हुनुहुन्छ, हेर्दाखेरि गिटार बजाउनु जस्तो तर बाँसुरी बजाइरहनु भएको छ। रोमन बिसी भाइलाई पनि स्वागत छ। अक्टोप्याडमा हुनुहुन्छ हाम्रो पदम छेत्री भाइ, यहाँलाई पनि स्वागत छ। हजुर, यहाँलाई पनि लाग्न सक्छ यो विषयवस्तु सुनिसकेपछि यो दोहोरी कति बेला सुरु होला, सुनौ सुनौ लागिसक्यो होला। मलाई पनि सुरु यहाँ कसरी गर्नुहुन्छ भनेर मात्र चिन्ता छ। अब सुनौ र यहाँले के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है त। र आज भाका रहेको छ रातोबरीको, म त सानो के होइन अरूको, यो विषयवस्तुमा नि मिलेकै छ। पाँच भाइको मन कसरी बुझाउनुहुन्छ हाम्रो जानकी बहिनीले त्यो त हेर्न बाँकी नै छ। यसका सर्जक गायक गायिका सबैजनालाई सम्मान गर्दै हजुर हाम्रो कमल कुमार विश्वकर्मा भाइको यो लय रहेको छ, अत्यन्तै लय शब्द रहेको छ, अत्यन्तै रुचाइदिनु भएको भाकाबाट सुरु गर्छौँ। हस्त स्वीकार्नुहोस्। भेट भएको
मलाई पिरला छैन सन्तान कसको भन्ने नि थाहा छैन रातो भरुको म त सानोको हैन अरुको मलाई पिरला छैन सन्तान कसको भन्ने नि थाहा छैन रातो भरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको हे पहिलो बच्चा खुसीले हिन्नी हो त्यो कुरा त पहिले चिन्नी हो रातो भरुको म त हजुरको हैन अरुको सुरुमा त यही माइलो गएको हो रातो भरुको म त सानोको होइन अरुको चिन्न मन लागेको हो सुरुमा त यही माइलो गएको हो रातो भरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको यो महिना त तिमी थियौ घरमा रातो भरुको म त हजुरको होइन अरुको न पारा भरमा यो महिना त तिमी थियौ घरमा रातो भरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको ए म त हजुरको होइन अरुको हे म घरमा अरु कहाँ गए नि एउटै रगत हो जसको भए नि रातो भरुको म त सानोको होइन अरुको अरू कहाँ गए नि एउटै रगत हो जसको भए नि रातो भरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको हे म त सानोको होइन अरुको हे सबजनालाई काइला बुढा रिसाउँछन् डडाउँछु रातो भरुको म त हजुरको होइन अरुको श्रीमतीले भनेको सही हो नि पहिलो सिन्दुर हाल्ने त मै हो नि रातो गरुको म त सानोको होइन अरुको भनेको सही हो नि पहिलो सिन्दुर हाल्ने त मै हो नि रातो गरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको तिमले मन खाइनौ पटक्कै रातो भरुको म त हजुरको होइन अरुको सकिन चटक्कै तर तिमले मन खाइनौ पटक्कै रातो भरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको हे घरको बिडो धानी हो भाइ बाट फेरि सन्तान हुँदैन दाइबाट नानीहरूको म त सानोको होइन अरुको नानी हो भाइबाट फेरि सन्तान हुँदैन दाइबाट रातो भरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको माइला छैन बोल्ने रातो भरुको म त हजुरको होइन अरुको कहिले नखोल्ने किन हो त माइला छैन बोल्ने रातो भरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको
श्रीमती त सबैलाई पाइन्छ पेटको बच्चा मैलाई नै चाहिन्छ रातो बरुको म त सानोको हैन अरुको सबैलाई पाइन्छ पेटको बच्चा मैलाई नै चाहिन्छ रातो बरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको हे बच्चा बढ्दै गएको छ झन् झन् अरु भाइलाई सोध त के भन्छन् रातो बरुको म त हजुरको होइन अरुको गएको छ झन् झन् अरु भाइलाई सोध त के भन्छन् रातो बरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको हे घर सल्लाह गरेको राम्रो हो तेरो मेरो नभन हाम्रो रातो बरुको म त सानोको हैन अरुको गरेको राम्रो हो तेरो मेरो नभन हाम्रो रातो बरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको म त सानोको हैन अरुको हे मनमा रहरु लिएर आउँछ यो बच्चा त तिम्रो नै झैलो छ रातो बरुको म त हजुरको होइन अरुको उर्लेर आउँछ यो बच्चा त तिम्रो नै झैलो छ रातो बरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको हे ठुलो डाको दाइले नि गर्याछ मेहनत त सबैको पर्याछ रातो बरुको म त सानोको होइन अरुको दाइले नि गर्याछ मेहनत त सबैको पर्याछ रातो बरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको हे बेला बेला जिस्काउँछ मोराले सासु आमा के भन्छन् छोराले रातो बरुको म त हजुरको होइन अरुको जिस्काउँछ मोराले सासु आमा के भन्छन् छोराले रातो बरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको आमै कहाँ गए राम्रा बा एउटै थिए कि पाँचवटा हाम्रा बा रातो बरुको म त सानोको होइन अरुको कहाँ गए राम्रा बा एउटै थिए कि पाँचवटा हाम्रा बा रातो बरुको म त सानोको होइन अरुको म त सानोको होइन म त सानोको होइन अरुको दाजुभाइ कोही थिएन बुहारीको झै पाँचवटा कोही थिएन रातो बरुको म त हजुरको होइन अरुको दाजुभाइ कोही थिएन बुहारीको झै पाँचवटा कोही थिएन रातो बरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको लिन्छे बुहारी काइलालाई छानेर धन्नै मारी गोखामा हानेर रातो बरुको म त सानोको होइन अरुको लैलालाई छानेर धन्नै मारी गोखामा हानेर रातो बरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको जस्तो नगर दाइहरू रातो बरुको म त हजुरको होइन अरुको बासाई बारु स्यालले जस्तो नगर दाइहरू रातो बरुको म त हजुरको होइन अरुको म
बहिनीलाई त सुख मैलिनि हो एउटै छोरो भएकोलाई दिनी हो रातभरको म त सानोको होइन रुको सुख मैलिनि हो एउटै छोरो भएकोलाई दिनी हो रातभरको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको होइन रुको सबै छेउमै नन्द र सासु तिमारुले लुछ्या छौ हाडमा सुरातो बरुको म त हजुरको होइन रुको नन्द र सासु तिमारुले लुछ्या छौ हाडमा सुरातो बरुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको हे एक घर समय दुई जिउकी भाकी हौ के घर छेउ त खुसीले आकी हौ रातो बरुको म त सानोको होइन रुको दुई जिउकी भाकी हौ के घर छेउ त खुसीले आकी हौ रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको होइन रुको कस्तो छ हेरेछु मैले नि कैलो दाइले कराउँछ जहिले नि रातो बरुको म त हजुरको होइन रुको हेरेछु मैले नि कैलो दाइले कराउँछ जहिले नि रातो बरुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको हे झगडाको न्यू आफै खोज्छ नि यो काइलाले ठुलै भाग रोज्छ नि रातो बरुको म त सानोको होइन रुको न्यू आफै खोज्छ नि यो काइलाले ठुलै भाग रोज्छ नि रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको होइन रुको भएर पनि है दिएको छैनौ गतिलो लाउनलाई रातो बरुको म त हजुरको होइन रुको रमाउँदै आउनलाई दिएको छैनौ गतिलो लाउनलाई रातो बरुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको हे किन त्यसै बिरमै हिँड्दिन्थे मलाई बेमान भन्छु म किन्दिन्थे रातो बरुको म त सानोको होइन रुको बिरमा हिँड्दिन्थे मलाई बेमान भन्छु म किन्दिन्थे रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको होइन रुको हे यतिकै गयो यो मेरो पैसा नि जाड खाएर सकाउँछौ पैसा नि रातो बरुको म त हजुरको होइन रुको यो मेरो पैसा नि जाड खाएर सकाउँछौ पैसा नि रातो बरुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको म त हजुरको मात्रै देखाउँछौ के हो र लाती हान्ने गाईको झैँ बेहोरा रातो बरुको म त सानोको होइन रुको देखाउँछौ के हो र लाती हान्ने गाईको झैँ बेहोरा रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रु है म त सानोको होइन रुको सत्य बोल्छु लाग्दैन मलाई पाप काम गर्दैनौ मै माथि हाना थाप रातो बरुको म त हजुरको होइन रुको लाग्दैन मलाई पाप काम गर्दैनौ मै माथि हाना थाप रातो बरुको म त हजुरको होइन रुको म त हजुरको होइन रुको म त हजुरको
हेर्नुस आमा बुझ्दैन दाइ त अर्को बुढी ल्याइदिनुस मलाई त रातभरुको म त सानोको होइन अरूको बुझ्दैन दाइ त अर्को बुढी ल्याइदिनुस मलाई त रातभरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको म त सानोको होइन अरूको बुहारीलाई हेर्या छ कामले त अर्की ल्याइ नि छोड्दैन हामीले त रातभरुको म त सानोको होइन अरूको हेर्या छ कामले त अर्की ल्याइ नि छोड्दैन हामीले त रातभरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको म त सानोको होइन अरूको हे रमाउँछ साँच परेसि हात खुट्टा कमाउँछ रातो बरुको म त हजुरको होइन अरूको क्यारी मन रमाउँछ साँच परेसि हात खुट्टा कमाउँछ रातो बरुको म त हजुरको होइन अरूको म त हजुरको होइन अरूको म त हजुरको होइन अरूको हे हामी चार भाइ मात्र हो चोटमा काइलो आए त घाम छँदै कोठामा रातभरुको म त सानोको होइन अरूको मात्र हो चोटमा काइलो गए त घाम छँदै कोठामा रातभरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको म त सानोको होइन अरूको हे सानो मान्छे के बोलम मैले नि मेरो पालो आएन कहिले नि साथी हजुरको म त हजुरको होइन अरूको के बोलम मैले नि मेरो पालो आएन कहिले नि रातभरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको म त सानोको होइन अरूको हे गयो हे लाकी भाइ छु संसारकै भागी मै रहेछु रातो बरुको म त हजुरको होइन अरूको हे लाकी भाइ छु संसारकै भागी मै रहेछु रातो बरुको म त हजुरको होइन अरूको म त हजुरको होइन अरूको म त हजुरको होइन अरूको हे कान्छो काइलो माइलो र जेठो दाउरा जाम है खै आँसी खुर्पेटो रातो बरुको म त सानोको होइन अरूको माइलो र जेठो दाउरा जाम है खै आँसी खुर्पेटो रातो बरुको म त सानोको होइन अरूको म त सानोको खेल्नु जुहार अल्छी नहौ भात पकाऊ बुहार रातभरुको म त हजुरको होइन अरूको न खेल्नु जुहारी अल्छी नहौ भात पकाऊ बुहार रातभरुको म त हजुरको होइन अरूको म त हजुरको होइन अरूको ए म त हजुरको होइन अरूको हे रिसाए नि कहिले त फकाउँछे आज खाना बहिनीले पकाउँछे रातो बरुको म त सानोको होइन अरूको कहिले काहीँ फकाउँछे आज खाना बहिनीले पकाउँछे रातो बरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको म त सानोको होइन अरूको तिमारुको झगडाले अघाउँछु बुहारीलाई म पनि सघाउँछु रातो बरुको म त हजुरको होइन अरूको झगडाले अघाउँछु बुहारीलाई म पनि सघाउँछु रातो बरुको म त हजुरको होइन अरूको ए म त हजुरको होइन अरूको म त हजुरको होइन अरू
गर दिनस तैले मन लाएर पकाएको नि सग दिन्छे से खाएर रातो बरुको म त सानोको होइन रुको तैले मन लाएर पकाएको नि सग दिन्छे खाएर रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको होइन रुको हे कोही घाँस काट्ने कोहीले धान कुट्ने हो आज म त दिनभरि सुत्ने हो रात भरुको म त हजुरको होइन अरुको कोहीले धान कुट्ने हो आज म त दिनभरि सुत्ने हो रात भरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको हे एउटी स्वास्नी पाँच भाइको दिलमा तोरी पेल्न आमा जाऊ मिलमा रातो बरुको म त सानोको होइन रुको पाँच भाइको दिलमा तोरी पेल्न आमा जाऊ मिलमा रातो बरुको म त सानोको होइन रुको म त सानोको होइन रुको म त सानोको छोरा बुहारी छौ बसी खाएको मै बुढीलाई छ बैस आएको रातो भरुको म त हजुरको होइन अरुको छौ बसै खाएको मै बुढीलाई छ बैस आएको रातो भरुको म त हजुरको होइन अरुको ए म त हजुरको होइन अरुको ए म त हजुरको होइन अरुको सबै मिली घरको काम भ्याउनु है कतै भाले भेट सिल्याउनु है रातो बरुको म त सानोको होइन रुको घरको काम भ्याउनु है कतै भाले भेट सिल्याउनु है रातो बरुको म त सानोको होइन रुको हे म त सानोको होइन रुको हे गाह्रो भाछ काल भात पचाउन स्वस्थ चौकी जानु थियो जचाउन रातो बरुको म त हजुरको होइन अरुको आजकल भात पचाउन जस्ते चौकी जानु थियो जचाउन रातो बरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको हे सदर मुकामको जानी होला त कान्छो भाइले सोडे नि बोला त रातो बरुको म त सानोको होइन अरुको को जानी होला त कान्छो भाइले सोडे नि बोला त रातो बरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको म त सानोको होइन अरुको हे आफ्नो गल्ती सबैले सचाउन मलाई जान्छु बारीलाई जचाउन रातो भरुको म त हजुरको होइन अरुको सबैले सचाउन मलाई जान्छु बारीलाई जचाउन रातो भरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको होइन अरुको म त हजुरको हजुर मलाई त अत्यन्तै मन पर्यो यो पक्कै पनि यो हाम्रो समाजमा दूरदराजको बस्तीमा यो एक प्रकारको संस्कारको हिसाबले पनि छ यो प्रथालाई अन्त्य पनि गर्नुपर्छ भन्ने यो परिवर्तनशील यो गीत पनि हो र एउटा श्रीमती पाँचजना श्रीमान यहाँले सुन्नुभयो र पालो पनि कान्छो भाइको आउँदै आएन एकचोटि मात्रै आयो अब यसलाई श्रृङ्खलाबद्ध रूपले हामी आउने नै छौँ यहाँलाई कस्तो लाग्छ
यहाँले चाहिँ जे जस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न चाहिँ नभुल्नु होला। र यति मिठो विषयवस्तुमा बाँधिएर गाउने मेरो प्रिय बहिनी, आज चाहिँ पाँच भाइको एउटा मात्र श्रीमती, मेरो मुटुभित्रकी बहिनी हो जानकी तारिमी बहिनी, सुर्खेतकै चेली हो। एकदमै धेरै धेरै धन्यवाद छ आमा बनेर गाउने पात्र हाम्रो जलुमाया गुरुङ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र नन्द भन्ने दिलमाया हाम्रो केसरी बहिनी, धेरै धेरै धन्यवाद। यतातिर देख्नु भएको छ हाम्रो पाँच भाइ, यता जेठो माइलो साइलो काइलो कान्छुलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि अर्को भागमा आउने गरेर हामी अहिलेलाई भने छुट्टिन्छौँ। हस् त, नमस्कार।